धेरै देशका झण्डाहरू छन्, धेरै देशका मान्छेहरू कहाँबाट छ, हाम्रो नेपालको झण्डा चाहिँ उता फरफराइरहेको छ हौ। नेपालको झण्डा चाहिँ त्यहाँ फरफराइरहेको छ, अरू धेरै झण्डाहरू छन् यहाँनिर, धेरै टिकटक बनाउने मान्छेहरू आउँछन्, घुम्ने मान्छेहरू आउँछन्, यहाँ हेर्ने मान्छेहरू आउँछन्, स्पेसल्ली फ्ल्यागको लागि नै मान्छेहरू आउँछन् यहाँनिर हेर्नलाई। र यहाँ पछाडि चाहिँ 5-स्टार होटल जुन पानीभित्र छ, समुद्रमा ठुलो जहाज हो, पर अलिकति सेतो बत्ती बले जस्तो देखिरहेको छ, त्यो चाहिँ ठुलो छ। र यो चाहिँ स्पेसल्ली विभिन्न देशका, धेरै देशका झन्डाहरू छन् यहाँ। स्पेसल्ली म यो साइडबाट खिच्दैछु किनभने हाम्रो देशको चन्द्र र सूर्य बाघ झन्डा चाहिँ त्यहाँ फरफराइरहेछ, त्यो कारणले गर्दाखेरि म चाहिँ यो साइडमा आएर खिचेको। स्पेसल यो ठाउँमा चाहिँ मान्छेहरू जति पनि आउँछन्, जो मान्छेहरू आउँछन् प्रायः टिकटक बनाउनको लागि स्पेसल्ली आउँछन् र घुम्नको लागि आउँछन्। सर नमस्कार, कस्तो अनुभव हुँदैछ तपाईँलाई अहिले यो कर्णेशको भ्रमण? नमस्कार नमस्कार, कर्णेशको भ्रमण एकदम रमाइलो रमाइलो भएको छ, किनभने हामी फिफाको लागि कति रमाइलो छ त कर्णेश भनेर हेर्नको लागि आएको थियौँ, हाम्रो विशेष टेकरा सरसँग, र एकदम रमाइलो छ है। सबै देशका झन्डाहरू छन्, हामी स्पेसली हाम्रै देशको झन्डाको छेउमा चाहिँ आएर हामीले खिचिरहेको छौँ, अहिले चाहिँ देखिरहेको छौँ। कतातिर हो? यतातिर छौ, हाम्रो झन्डा उहाँ फरफराइरहेको छ। र प्रायः मान्छेहरू यहाँनिर सबैजना टिकटक बनाउन स्पेसल्ली आउँछन्, दिउँसो प्रायः अझै रमाइलो हुन्छ, ड्राइभरहरू खुले आउँछन्। ल स्पेसल, अब हामी यहाँनिर हेरिसक्यौँ लगभग यो रमणीय ठाउँ सबै हेरिसक्यौँ, र तपाईँहरू पनि हेर्न छुटाउनु होला हेर्नलाई।